नमस्कार। कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तीज विशेष यो दिव्य संवादमा छौँ। आज तीजका बारेमा छलफल गर्नेछौँ। तीज के हो र यसले यो समाजमा कस्तो खालको प्रभाव पारिरहेको छ। आजको यो छलफलमा हामी यस्ता विषयहरू उठान गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ खास गरी महिलाका क्षेत्रमा अगुवाई गर्दै आउनुभएका दुईजना महिला नेत्रीहरू, व्यावसायिक रूपमा पनि सफल महिलाका रूपमा चिनिनुहुन्छ। पार्टीको कुरा गर्ने हो भने नि पार्टीको केन्द्रीय विभागसम्म रहनुभएका नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा नेपाली काङ्ग्रेस केन्द्रीय सङ्गठन विभागका सदस्य कल्पना अधिकारी। नमस्कार। यस्तै गरी व्यवसायी महिला हुनुहुन्छ धादिङ उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष विष्णु श्रेष्ठ। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। तीजलाई कसरी व्याख्या गर्न सकिन्छ लिने हो? तीज के हो? तीज विशेष गरेर अब सामाजिक, धार्मिक र नैतिक उसँग चाहिँ जोडिएको एउटा चाड हो। यो विशेष गरेर महिलाहरूसँगको चाहिँ एउटा पर्व हो र तीजलाई चाहिँ हामीले कसरी लिन्छौँ भने विशेष गरेर महिलाहरूले चाहिँ धार्मिक हिसाबमा पनि तीजलाई लिनुभएको छ र पछिल्लो समयमा तीजलाई चाहिँ विशेष गरेर सामाजिक रूपमा उत्पीडनमा पर्ने महिलाहरूले पनि आफ्नो दुःखलाई चाहिँ एउटा पोख्ने चाहिँ बाटो पनि तीजको माध्यमबाट त्यही एक दिन भए पनि दिदीबहिनीहरू जम्मा भएर आफ्नो दुःख सुखका कुराहरू पोख्ने र नाचगान गर्ने यो पनि छ प्रचलन। र विशेष गरेर मैले थोरै धार्मिक कुरा पनि यसमा जोड्न चाहन्छु र यो हरितालिका तीज भनिन्छ। आज दर खाने दिन पनि हो र हरितालिकाको चाहिँ अर्थ छ हरि, जस्तो पार्वतीले चाहिँ शिवलाई एकदमै मन पराउनुहुन्थ्यो र उहाँसँगै नै विवाह होस् भनेर उहाँले चाहिँ शिवको चाहिँ ध्यान गरेर बस्नुहुन्थ्यो, शिवको धेरै पूजा गर्नुहुन्थ्यो। आखिर अन्तमा पार्वती हुर्किसकेपछि पार्वतीको पिताजी हिमालय पर्वतले चाहिँ विष्णुलाई चाहिँ बोलाएर कन्यादान दिन तयार गर्नुभयो। त्यस पछाडि पार्वतीलाई त्यो कुरा थाहा भयो र उनका साथीहरूलाई पनि थाहा भइसकेपछि अब पार्वती रुन थाल्नुभयो। अब आज मेरो चाहिँ विष्णुसँग बिहा हुँदैछ, मैले एकदमै शिवलाई माया गर्छु, जस्तो लभ गर्छु म, त्यस कारणले मेरो यो के उपाय हुन्छ त सङ्गिनी हो भनेर सोद्धाखेरि र सङ्गिनीहरूले चाहिँ पार्वती पिर नगर, तिमीलाई चाहिँ हामी काहीँ न काहीँ लगेर लुकाउँछौँ र जब यो बिहा टरिसक्छ होइन, यो कन्यादानको समय चाहिँ नि टर्छ भनेको अहिले पनि लगनलाई त्यति धेरै महत्त्वपूर्ण मान्छन्, किनभने लगन पछिको पोते भन्ने चलन छ नि। त्यो लगन टरिसकेपछि म तिमीलाई फेरि फर्काउँछु भनेर चाहिँ साथीहरूले भनेका कुरा र पार्वतीलाई लगेर चाहिँ नि जङ्गलमा लुकाएको र हरि जुन विष्णु फर्कनु परेको अवस्थालाई नै त्यहाँ के छ भने संस्कृतमा सङ्गिनीलाई, साथीहरूलाई आलिका भनिन्छ हो। हरिबाट हरेर लगेको भएर त्यसलाई चाहिँ नि हरि प्लस आलिका हरितालिका भनेर चाहिँ मानिएको पर्व हो यो। र त्यसै सन्दर्भमा त्यो लगन बितिसके पछाडि अब विष्णु फर्केले भन्ने कुरा जब थाहा पाइसके पछाडि अब चाहिँ शिवलाई साँच्चीकै पति पाइने भयो भन्ने चाहिँ खुसियालीमा महिलाहरूले चाहिँ व्रत बस्ने र चाहिँ शिवको पूजा गर्ने। विशेष गरेर त्यो दिन चाहिँ पशुपतिमा भिड लागेर महिलाहरूले धार्मिक रूपमा मनाउने गरेको चाहिँ शिवलाई स्वामी पाऊँ भनेर चाहिँ गरिएको र त्यो बेलादेखिको प्रचलनमा आजसम्म पनि महिलाहरूले त्यसै गरी चाहिँ नि त्यस्तै शिव जस्तै पति पाऊँ भनेर छोरी मान्छेहरूले चाहिँ व्रत गरेको चाहिँ यथार्थ कुराहरू त्यो हो। र अब सामाजिक उत्पीडनका कुराहरू चाहिँ पनि यसमा गाँसिएका छन्। कस्ता खालका सामाजिक उत्पीडनका कुराहरू देखिन्थ्यो पहिला? अब हाम्रो अवस्थामा त त्यस्तो धेरै देखिएन होइन। अब पहिला अब हाम्रो आमाहरूको, हजुरआमाहरूको पालोमा चाहिँ कस्तो भने हरेक अब महिलाहरूले चाहिँ घरबाट बाहिर निस्किन नपाउने, अब सामाजिक रूपमा कहीँ जानु पर्यो भने पनि महिलाको लागि निश्चित टाइपको बन्धनहरू हुन्थ्यो र त्यो बन्धनलाई तोड्न पनि नसकिरहनु भएको अवस्था र अब त्यसरी नै अब धार्मिक रूपमा चलिआएको चलन जस्तै गरेर एक दिन चाहिँ स्वतन्त्र रूपमा
अब कसैको पनि डर नमानिकन आफ्नो मनभित्र लागेको पीडाहरू चाहिँ एकदमै निष्फिक्र रूपमा गीतको माध्यम मात्र भन्ने र अनि नाचेर आफ्नो अब पीडाहरू चाहिँ प्रस्तुत गर्ने क्रममा नै अब जस्तै सामाजिक उत्पीडन त हुन्छ नि, अब घरायसी, अब पारिवारिक रूपमा, अब सामाजिक रूपमा यो सबै तोडेर चाहिँ अगाडि बढ्ने, त्यो दिन एक दिनको लागि चाहिँ त्यसरी मनाउने भनेर महिलाहरूले गर्नुभएको र अहिलेसम्म पनि त्यही नै चलिरहेको छ। खास गरी अघिल्लो दिन दिदीबहिनीहरू जम्मा हुने होइन, मिठो मिठो मसिनो पकाएर खाने, घरमा जे छ मिठो मसिनो पकाएर खाने, अनि भोलिपल्ट त्यो व्रत बस्ने, त्यो दिनभरि आफ्ना दुःख पीडा सबै साथीभाइहरूलाई सुनाउने, त्यसले केही फाइदा पनि गर्छ कि के थियो? त्यसमा फाइदा पनि छ, किनकि अब महिलाहरू भनौँ न धेरै टाढा चाहिँ विवाह गरेर गएका चेलीहरू चाहिँ वर्ष दिनभरि माइत आउन नपाउने पनि हुन्थ्यो र अहिले जस्तो गाडी चल्ने होइन त्यस्तो खालको सुविधा महिलाहरूलाई थिएन र वर्षभरि घरमा बसेर दुःख गर्दा अब चेलीबेटीहरू माइत जान चाहन्छ नि, र तीजको पर्वलाई चाहिँ विशेष गरेर माइत जाने र घरमा त मिठो चोखो पनि खुवाउने चलन थिएन, बुहारीहरूलाई बासी भात खुवाउने, हेला गर्ने, यस्तो खालको उत्पीडन पनि महिलाहरूसँग थियो र माइत जाउँला र घिउ र भात खाउँला, मिठो खाउँला भन्ने एउटा चाहिँ अभिलाषा पनि बोकेर महिलाहरू जस्तो चेलीबेटीहरू माइत जाने गर्छन् र माइत जाँदा हरेक चाहिँ घर घरमा चाहिँ चेलीबेटीहरू जम्मा भएर सबैले आफ्नो दुःखका कुराहरू होइन दुःख सुखका कुराहरू पोखेर नाच्ने गाउने रमाइलो गर्ने, त्यो 2-4 दिन भने पनि एकदम रिलिफ भएर चाहिँ फेरि घर फर्किने र चलन छ। त्यो अत्यन्तै धेरै फाइदा पनि छ र एउटा कुरा व्रत बस्नुको अर्थ हामीलाई व्रत बस्दा हामी वर्षभरि हामीले चाहिँ खान्छौँ र हामी व्रत चाहिँ त्यो एक दिन निलाहार व्रत बस्छौँ, जुन कुराले चाहिँ हाम्रो शरीरलाई कहिलेकाहीँ के हुन्छ नि गाडी होस् जेसुकै होस् अथवा मोबाइल होस् हामीले चाहिँ नि केही समय विश्राम गर्न दिनुपर्छ, त्यो एउटा इन्जिन हो। त्यस्तै मान्छे पनि मान्छेको जीवनमा पनि एकदम अब जतिखेर पनि खाएर हाम्रो इन्जिनलाई चाहिँ नि पेल्न लगाई गऱ्यो भने त त्यो त तात्छ, चाँडै बिमार लाग्न सक्छ। त्यस कारणले डक्टरहरूले पनि के सल्लाह दिन्छन् भने केही नभए पनि 6 महिनामा एकचोटि फास्टिङ बस्नुहोस् है भन्छ डक्टरको भाषामा होइन, व्रत बस्नुहोस् भन्छ होइन। हामीले चाहिँ धर्मको हिसाबले पनि बस्छौँ भने यो स्वास्थ्यको हिसाबले पनि व्रत बस्नु अत्यन्तै राम्रो छ। त्यसले चाहिँ महिलाहरूमा अझ तीजको व्रतमा चाहिँ बस्ने महिलाहरू, व्रत बस्ने महिलाहरूको अनुहार पनि एकदम चम्किरहेको, लुगाहरू पनि राम्रो लाउँछन् होइन, राता पहेँला लाउँछन्, अझ राम्री देखिन्छन् महिलाहरू, अझ सुन्दरी देखिन्छन् क्या त्यो बेलामा। यो वास्तवमै एउटा साइन्टिफिक पनि छ यो आधार। यो महिलाहरूले त्यसरी बस्छन्, पुरुषहरूले बस्दैनन् कहिले पनि, यो तर्फबाट हेरियो भने नि अब यही नै हो। अघि चाहिँ नि जस्तो उत्पीडित र उत्पीडनको कुराहरू जुन भयो नि यसमा चाहिँ नि कोही छैन। अब त्यही महिलाले चाहिँ पुरुषको लागि चाहिँ आयु लम्बा आयुको लागि चाहिँ व्रत बस्नुपर्ने होइन, लामो आफ्नो श्रीमानको आयुको लागि बस्नुपर्ने। श्रीमानले चाहिँ श्रीमती दिनभरि तीजको व्रत बसिरहेको छ, श्रीमान कुन होटलमा गएर मजाले चाहिँ झुलेर खाइराखेको छ, लागिरहेको छ। यो कोरोनाले पनि कतै इक्वेली बनाउनु खोज्या त होइन है। अब श्रीमती घरमा व्रत बस्ने, श्रीमान बाहिर जाने, अहिले होटल पनि बन्द छ, सारा हुन्छ घर परिवारसँगै मिलेका छन्, बाहिर जाने मिलेका छन्। अहिले वास्तवमा प्रेम नभएका श्रीमान श्रीमतीको पनि कतै प्रेम जुटिया छ कि भन्ने पनि मलाई आफूलाई चाहिँ एकदम राम्रो लागिरहेछ। तर फेरि यसलाई चाहिँ मैले कोरोना राम्रो भन्न खोजेको होइन, केही कुराहरूबाट नराम्रा कुराबाट राम्रा कुराहरू पनि हामीले चाहिँ अब यस पश्चात धेरै कुराहरू सिक्दैछौँ भन्ने पनि मलाई लागिरहेछ। तपाईँले कोरोनाकै कुरा गरिहाल्नुभयो विष्णुजी पनि। कोरोनाको यस्तो महामारी एउटा चर्किरहेछ धादिङ जिल्लालाई वा काठमाडौँ हामी नजिकै भएको सहरलाई वा अर्को नजिकै भएको नारायणघाट चितवन जिल्लालाई हेर्ने हो भने तिनीहरूले निषेधाज्ञा पनि लगाइरहेछन्। हाम्रो जिल्ला सदरमुकाममा पनि निषेधाज्ञा छ। यस्तो बेलामा मनाइने यो तीजलाई कसरी लिनुहुन्छ तपाईँ? अब यो कोरोना मुख्यतः विश्वव्यापी रूपमा नै फैलिएको भयो अहिले कोभिड-19 कोरोना चाहिँ। यसलाई अब हामीले यसपालि चाहिँ मैले धेरै साथीहरूको फेसबुक वालहरूमा पनि देखिरहेको छु, कोरोनाको टाइममा चाहिँ हामी जुटेर होइन फुटेर चाहिँ यसलाई यससँग लड्न सकिन्छ भनेर भनिरहेको छ। आखिरमा वास्तवमा हुनु पनि त्यही भइरहेछ क्या। अब जस्तै योभन्दा 2-4 वर्ष पहिलाको समय हेर्नुहुन्छ भने महिला दिदीबहिनीहरूले अब
झन्डै 1 महिना अगाडिदेखिको होइन होटल पार्टी प्यालेसहरू बुकिङ गरेर अब तिजको दर खाने अब तडक फडक जमाउने विभिन्न हुन्थ्यो। तर यही कोरोनाको कारणले गर्दाखेरि एक त व्यावसायिक रूपमा पनि एकदमै धाराशायी बनाएको छ होइन। अब यो होटल अब पर्यटन लगायत सम्पूर्ण व्यवसायलाई नै तहस नहस नै बनाएर लगिरहेछ। र अनि अर्को कुरा भनेको यो कोरोना हुँदाहुँदै चाहिँ अब हामीले तिज मनाउने सिलसिलामा चाहिँ अब अहिलेको चाहिँ जस्तै हामी त्यसले गर्दाखेरि मन्दिर नजाने घरैमा बस्ने घरमा जे अब व्रत बस्ने कोठाभित्रै नाचगान गर्ने रमाइलो गर्ने पारिवारिक एकदमै पारिवारिक रमाइलोको रूपमा नै मनाउने र खासै धेरै टाढा अब दिदी बहिनी यताउति नगर्ने। तपाईँकोमा चाहिँ के छ? मेरो पनि त्यही हो। अब मेरो पनि माइती एकदम नजिक छ होइन। माइतीबाट इन्भाइट त आइरहेछ। अहिले मैले भनिरहेको छु म रात बस्ने गरी आउन सक्दिनँ। म आए पनि 1-2 घन्टा एकदम डिस्टेन्स मेन्टेन गरेर म आउन सक्छु, किनकि त्यो चाहिँ एउटा परिवारमा एकदमै नजिक अब 5 मिनट वरपर छ। त्यसमा चाहिँ त्यहाँ र यहाँ बस्न पनि अब धेरै परिवार नहुँदाखेरि जुटेर त्यो चाहिँ नि गर्न सकिने भयो। त्यो पनि एउटा आफ्नै परिवारभित्र भयो। तर अहिले कोरोनाको चाहिँ नि खास अब कानुनले के भन्छ भने खास परिवार पनि अब आफ्नो हुँदैन भनिरहेको अवस्था छ। हो, परिवारसँग छुटेर बस, एक्लै बस भनेको अवस्था छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब हामी एउटा मान्छेले होइन अब हामी एउटा चाहिँ अभियानता पनि हौँ होइन। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ हामी अब ग्रुपमा नाचगान गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी त्यो प्रश्रय दिँदैनौँ, किनभने अब छुट्टी नै पर्छ। फेरि हामी बाँच्यौँ भने तिज त अर्कोचोटि पनि मनाउँछ होइन, फेरि पनि आउँछ र धेरै वर्ष आइसक्यो होइन। त्यस कारणले गर्दाखेरि अर्को तिजलाई बरु स्वागत गरौँला। पक्कै अर्को तिजसम्म यो कोरोना पनि अब केही हदसम्म हट्न सक्ला होइन, सके निर्मूलै होला भन्ने आशामा छौँ। त्यस कारणले गर्दाखेरि अब यसपालिको तिजमा भनेको अघि हाम्रो विष्णुजीले भन्नुभएको जस्तै हामी घरभित्रै जे जस्तो सक्छौँ होइन। घरभित्र पनि चाहिँ टिभीमा क्यासेटमा रमाइलो गर्न सकिन्छ होइन। र त्यस्तै पर्यो अब दिदीबहिनी भेट्नु पर्यो भने अहिले त अब के भयो र यत्रो चाहिँ सूचनाको चाहिँ जमाना छ। हामीले फोनैबाट पनि पुरा भिडियो कल गर्न सक्छौँ, भिडियोमै नाचेर देखाउन सक्छौँ होइन, र भिडियो बनाएर राख्न सक्छौँ। भनेपछि हामीलाई सबै कुरा अब केही कुराले साथ नदिएला भने केही कुराले चाहिँ प्रविधिले हामीलाई चाहिँ साथ दिएको छ होइन। यहाँबाट भिडियो कल गर्ने उता अर्को दिदी हुनुहुन्छ, उहाँलाई यहाँ आफू नाचेर भिडियो रमाइलो गर्ने होइन। त्यही हो, हामीलाई अब जे गरेर भए पनि एउटा खाने मुखलाई जुगाले छेक्दैन भने जस्तो मान्छे यस्तो परिस्थितिमा पनि रमाइरहेछ। मान्छे त्यस्तै नै जात रहेछ क्या, जे परे पनि उसले गर्न सक्छ भन्ने कुरा चाहिँ यो एउटा प्रमाण पनि हो के। यो सबै नागरिकहरूलाई तपाईँहरूको सुझाव के हो त यो टेलिभिजन हेरेर बस्ने नागरिकहरूलाई? अब मैले चाहिँ के भन्छु भने अब नागरिकहरूलाई पनि अब अहिले यतिखेर होइन तपाईँहरू ज्यादा चाहिँ अब रमाइलोतिर गरेर आफ्नो स्वास्थ्यलाई ख्याल नगरेर मास्क पनि नलगाउने, त्यस पछाडि जथाभावी गर्ने, जहाँ पनि जाने, जे पनि खाने प्लिज तपाईँले नगर्नु होला, किनभने त्यो गर्न हुँदैन। त्यसले तपाईँ एकजनालाई चाहिँ नि लागेको रोगले टोटल समुदायलाई समाप्त पार्न सक्छ। त्यस कारणले हामी आफैभित्र जब आफूले आफैलाई जब सम्हाल्न सकिँदैन भनेपछि हामीले अरूलाई पनि सम्हाल्न सक्दैनौँ। त्यस कारणले पहिला आफू अनुशासित भएर अरूलाई पनि चाहिँ यो कुरा सुझाव दिन पर्छ जस्तो मलाई लाग्छ। हाम्रो कल्पनाजीको कुरामा 100% सहमत म यो कुरामा। सकेसम्म घर बाहिर पनि ननिस्कौँ। अब अहिले त हाम्रो चाहिँ जिल्लामा निषेधाज्ञाको अवस्था छ र भोलि खुलिसके पछाडि पनि एकदमै सुरक्षित साथ अब हामी व्यवसाय गर्ने परिवारले पनि के गरौँ भने मास्क सेनिटाइजर चाहिँ छुटाउँदै नछुटाउँ। जो अब कस्टमर पसलमा आउनुहुन्छ उहाँहरूलाई पनि मास्क त अनिवार्य उहाँहरूले लाएरै आउनु पर्यो होइन। अनि सेनिटाइजर चाहिँ हामीले उपलब्ध गराउनै पर्ने हुन्छ। अब तिजको बेलामा त झन् अब भिडभाड गर्ने भन्ने त सम्भावना नै भएन। यसै पनि निषेधाज्ञा जारी भएमा तपाईँको पसलै खुल्दैन होला? खुल्दैन र हामी पनि बाहिर निस्किँदैनौँ, अब कोही पनि आउनुहुन्न। त्यसले गर्दाखेरि तिजसम्मलाई त कुनै गाह्रो कुरा छैन। त्यस पछाडिको टाइममा पनि सुरक्षित रहनुहोस्, घरमा बस्नुहोस्। अब त्यही नै हो सबैभन्दा ठुलो कुरा। अब ज्यान रहेदेखि अर्को वर्ष फेरि पनि मनाउला तिज भन्ने कुरो त। कल्पना दिदीले अघि यो तिज चाहिँ गीत गाएर नाच्ने कुरा गर्दै हुनुहुन्थ्यो, त्यतापट्टि अलिकति कुरा सम्झिने हो भने हिजो अस्ति
अलि अगाडिका तिजहरू हाम्रा आमाहरूले तिजको गीत गाउनुहुन्थ्यो, हजुरआमाहरूले त्यो भिन्नै किसिमको गीतहरू गाउनुहुन्थ्यो। तपाईँलाई याद छ त्यस्तो आमाहरूले गाउनु भएको गीतको एउटा दुईवटा कस्तो खालको अवस्थामा त्यस्तो खालको गीतहरू गाउनुहुन्थ्यो सुनाइदिनु? अब हामी सानो हुँदाखेरि चाहिँ एकदम झटक पनि लाग्थ्यो त्यो गीत। फेरि अब धेरैचोटि भनिसकेपछि कण्ठ पनि हुन्थ्यो। अहिले पनि मलाई एक दुई लाइन चाहिँ कण्ठ छ होइन। त्यो हाम्रो आमाहरूले हजुरआमाहरूले चाहिँ गाउने गीत, त्यो बेलामा चाहिँ उत्पीडन भने त्यही हो कि सासूले बुहारीलाई हेर्ने दृष्टिकोण चाहिँ एकदम डिस्टेन्समा थियो। अब अहिले सासू र बुहारीको सम्बन्ध भनेको प्राय घरमा बुझेर नै होला, धेरै जति घरमा चाहिँ अब आमा छोरीको जस्तो सम्बन्ध देखिन्छ। किनभने यो समय परिवर्तनशील भयो नि त, र हरेक कुरा सम्बन्ध पनि चाहिँ नि त्यस्तै परिवर्तनशील भयो भन्ने लाग्छ क्या। ऊ बेलाको चाहिँ नि गीतहरू यस्तो खालको हुन्थ्यो, सासूले बुहारीलाई गीतबाट भन्ने र बुहारीले सासूलाई चाहिँ नि गीतैबाट चाहिँ नि जवाब दिने चलन थियो। त्यो म एक दुई टुक्का चाहिँ नि यहाँ भन्न चाहन्छु। सातै तला माथिबाट उठी आउँदा पानी, सातै तला माथिबाट उठी आउँदा पानी, नकाचारी बुहारी सुतिरहने, नकाचारी बुहारी सुतिरहने। अब बुहारीले भन्छ 10 बजे स्कुल जान, 10 बजे स्कुल जाँदा 4 बजे आउँदा, 10 बजे स्कुल जाँदा 4 बजे आउँदा, कुर्सी टेबल खाजा भुजा कुर्सी टेबल ठिक्क बरिलाई, खाजा भुजा कुर्सी टेबल ठिक्क बरिलाई भनेर बुहारीले भने। फेरि त्यस पछाडि छोरा आइपुग्छन्। छोराले आमालाई त्यो कुरो चाहिँ आज भोलि नेपालमा यस्तै आयो जमाना, आज भोलि नेपालमा यस्तै आयो जमाना, यस्ता कुरा बुहारीलाई भन्दैन भन, यस्ता कुरा बुहारीलाई भन्दैन भन। फेरि छोराले बिचमा जवाब दिए। अब लास्टमा आमाले फेरि के भन्नुहुन्छ भने नेपालमा बाटो खन्यो चाइनाले र गोराले, नेपालमा बाटो खन्यो चाइनाले र गोराले, भन्नसम्म भन्यो मलाई छोरा मोराले, भन्नसम्म भन्यो मलाई छोरा मोराले भनेर आमाले चाहिँ यसरी यस्तो खालको संवाद यो धेरै वर्ष अगाडिको पनि होइन, यो 10-15 वर्ष अगाडिको अलिकति मोडर्न किनकि बुहारीले चाहिँ अब म स्कुल जाने हो, 10 बजे स्कुल गएर 4 बजे आउने, खाजा भुजा सबै ठिक पार भनेर सासूलाई भन्ने अर्डर लाउने पनि त्यस्तो खालको चाहिँ एउटा मोडर्न युग सुरु भइसकेको रहेछ। त्यतिखेर छोराले आफ्नो श्रीमतीलाई पनि सपोर्ट गरेको कुराहरू यो गीत हो। हामी त्यही 10-11 वर्षको हुँदाखेरि चाहिँ गाउन थालेका गीतहरू भनेको तपाईँहरूको यो जमाना चाहिँ ठिक्क यो मोडर्नतिर आउँदै गरेको बिचको बेलामा थियो। किनभने त्यो पनि देख्नुभयो, अहिलेको पनि देख्नुभयो। विष्णुजीले चाहिँ कस्तो भोग्नुभयो? तपाईँ यो राजनीतिक परिवर्तनको आन्दोलनमा नि हिँड्नु भएको थियो होइन? यो एउटा नेपालमा यतिखेरको यो नयाँ राजनीतिक एउटा युग पनि भन्छौँ हामी, किनभने यो स्थानीय सरकारसम्म सरकार सञ्चालनको बेला छ। त्यो परिवर्तन गर्ने एउटा बिचको लामो समयको एउटा आन्दोलन चल्यो, 10 वर्ष युद्ध, त्यसपछिको जनआन्दोलन, त्योभन्दा अगाडिका विभिन्न आन्दोलनहरू थिए, तराईका आन्दोलनसम्म। तपाईँ त्यो 10 वर्ष जुन युद्ध थियो माओवादीले, तत्कालीन माओवादीको भाषामा भन्दा जनयुद्ध, अरूले भन्दा युद्ध मात्रै भन्थे वा जे होस्, त्यो एउटा राजनीतिक परिवर्तनको आन्दोलन थियो। त्यो आन्दोलनमा पनि सहभागी हुनुभयो। तपाईँले त्यतिखेर पनि तिजहरू हेर्नुभयो होला? त्यतिखेर हजुरले भन्नुभयो जस्तै म केही समय अब त्यतिखेरको माओवादी आन्दोलनमा सहभागी भएकै हो र मेरो क्षेत्र भनेको सांस्कृतिक क्षेत्र नै थियो होइन। धेरै समय त म त्यसमा आबद्ध भइनँ।
जति समय भएँ त्यतिखेरको समयमा भनेको कस्तो थियो भने त्योभन्दा हाम्रो गोर्खा भनेको चाहिँ त अब एकदमै जनयुद्धबाट प्रभावित जिल्ला पर्यो। त्यसमा पनि अब ताकुकोट गाविस चाहिँ मेरो माइती गाउँ भनौँ, मेरो जन्मस्थान। त्यहाँ चाहिँ जुन अब दिलबहादुर रम्तेल जनयुद्धको पहिलो शहीद सुन्नुभएको छ, उहाँ चाहिँ हाम्रै गुरुलाई चाहिँ अब हाम्रो प्रलाई चाहिँ एरेस्ट गरेर लाँदाखेरि र मारिनु भएको हो कि उहाँ चाहिँ हाम्रै आँखा अगाडि नै गोली लागेर अब घाइते अवस्थामा अनि मारिनु भएको हो। त्यसले गर्दाखेरि अब त्यतिखेरको अवस्था भनेको कस्तो थियो भने हामी त्योभन्दा सानोमा चाहिँ अब त्यतिखेर हाम्रो आमाहरूले पहिलाको यो राम सीताको कहानीहरू होइन, उहाँको बिहेहरूको त्यो गीत बनाएर गाउनुहुन्थ्यो। अनि जब हामी अलिक बुझ्ने भयौँ अनि त्यतिखेर चाहिँ हजुरले भन्नुभयो जस्तै अब जनयुद्ध भर्खरै अब सुरुवातको चरणमा थियो। अनि त्यतिखेर एकदम जनचेतना चाहिँ अब विद्रोह टाइपको के। अब हामीलाई चाहिँ कस्तो खालको पर्यो भनेदेखि नारी र पुरुष भनेको कहिले पनि अलग होइन, एकदमै बराबरी हो। जति पुरुषले गर्न सक्छ त्यति महिलाले पनि गर्न सक्छ भन्ने खालको चाहिँ विचार चाहिँ हामीमा चाहिँ अब थियो। र त्यही क्रममा अब हामीले चाहिँ कस्तो खालको गर्थ्यौँ भने यो आधा आकाश आधा धरती सबै अब सिङ्गो छ संसार, सम्पत्तिमा किन छैन हामीलाई बराबर भन्ने जस्तो टाइपको गीतहरू कि। अब अलिअलि त्यो ठ्याक्कै तिजकै उसमा त छैन, भाका जुन भयो भने आधा आकाश आधा धरती सिङ्गो छ संसार, किन छैन सम्पत्तिमा हामीलाई बराबर। यस्तो टाइपको चाहिँ अलिकति विद्रोह जन्माउने खालको चाहिँ गीतहरू गाउँथ्यौँ हामी। गीत गाइन्थ्यो कि गीत गाउने त्यस्तो खालको चलन थियो। अनि म खासै त्यस्तो धेरै समय त बसिनँ। 54 सालमा मैले बिहे गरेपछि त म धादिङमा नै आएँ। धादिङमा आइसके पछाडि त्यो खालको वातावरण बिल्कुलै भएन र अनि त्यस पछाडि खासै त्यस्तो भएन। अनि अर्को भनेको चाहिँ हामीले कस्तो थियो भने सानो आगो झिल्कोले सारा संसार जलाउँछ, कोक्रो हल्लाउने हातले संसार हल्लाउँछ, यस्तो टाइपको गीतहरू चाहिँ हामी गाउँथ्यौँ। अलि विद्रोह टाइपको के। परिवर्तनशील भन्यो भने के हुन्छ अझ त्यसलाई? परिवर्तनशील भन्दाखेरि त हामी प्रगतिशील नै भन्छौँ यसलाई होइन। अहिले वास्तवमा भन्यो नि भएको पनि त्यही नै छ। त्यतिखेरको अवस्थामा के अरे पुलिसमा आर्मीमा कोही पनि महिलाहरू हुनुहुन्थेन। जब जनयुद्ध माओवादीले जनयुद्ध सुरु गर्यो र महिलाहरूलाई विशेष त महिलालाई फोकस गरेर सेनामा लियो, त्यस पछाडि नेपालमा पनि नेपाल पुलिसमा र नेपाल आर्मीमा महिलाले लिन थाले। त्यो एकदमै पोजिटिभ पक्ष हो। त्यो चाहिँ एकदमै राम्रो पक्ष मान्छु कि म माओवादी जनयुद्धको चाहिँ। किन भन्दा महिलाले जसरी अगाडि बढाउनु भयो त्यसरी नै सरकारले आखिरमा बाध्य भएर त लगायो नि। त्यही भएर अब त्यतिखेरको अवस्था अहिलेको अवस्था त्यही विद्रोहको भावना त अहिले त लगभग हामीसँग पनि बिस्तारै अब यो समाज जसरी रूपान्तरण हुँदै गइरहेछ हामी पनि त्यसरी नै रूपान्तरित हुँदै गइरहेछौँ होइन। हामी पनि समाजसँग मिलिरहेछौँ। हिजोकै अवस्था अहिले छैन। अहिले अब आधुनिक जमाना छ। आधुनिक जमानामा आधुनिक तरिकाले नै अगाडि बढिरहनु भएको छ। हामी पनि त्यसलाई नै पछ्याउँदै गइरहेछौँ। आज भोलिको तिज हेर्नु पर्यो भने चाहिँ कस्तो देख्नुहुन्छ? त्यो अहिले भर्खरै तपाईँहरूले भन्नुभयो हिजो अस्ति त्यस्तो खालको तिज मनाइन्थ्यो, तिजलाई त्यस्तो रूपमा पनि लिइन्थ्यो होइन। आमाहरूले पनि अलिकति भने पनि त्यो आफूलाई पढेको पीडाहरू त्यहाँ भन्ने र त्यहाँबाट केही सन्तोषको सास लिने, राजनीतिक रूपमा भन्यो भने महिलाहरूले पनि त्यो एउटा आन्दोलनकै किसिमको गीतहरूलाई चाहिँ दिने। आजभोलि आउँदाखेरि चाहिँ कस्तो खालको देख्नुहुन्छ? अब त्यही हो, त्यतिखेर किन महिला र पुरुष बराबर भएन भन्ने खालका गीतहरू चाहिँ थियो। त्यतिखेर सन्दर्भ त्यस्तो थियो। बराबर पनि थिएन होइन। यस्तो भइदियो हुन्थ्यो एउटा के भन्दा नारी पुरुष भनेको एउटा गाडीको चाहिँ एक रथका दुई पाङ्ग्रा भने जस्तै हो भने जस्तै अहिलेका तिज भनेको काहीँ पनि महिला मात्रै नाचेको देखिँदैन। पुरुष पनि सराबर गीत गाएर पुरुष पनि नाचिरहेको हुन्छ। र त्यो अलिकति अब गीतहरू चाहिँ विशेष गरेर अब अहिलेको चाहिँ यो
सञ्चारको चाहिँ नि विकासले गर्दाखेरि पनि बढी प्रविधिको विकासले गर्दाखेरि पनि त्यो गीत चाहिँ कमर्सियल हिसाबमा गयो होइन। मान्छेको चाहिँ बाँच्ने आधार पनि त्यो भयो, त्यो पनि एउटा राम्रो पक्ष हो है। तर अब कतिपय चाहिँ अब चाडबाडको नाममा चाहिँ गरिएका चाहिँ विकृतिहरू पनि धेरै छन्। अब चाहिँ तीजका गीतहरू त कति राम्रो हुन्थ्यो, सुन्न आनन्द लाग्ने होइन, आँसु धर बगाएर अब चाहिँ तीजको गीत भन्ने नाच्ने चलन थियो भने अब अहिले कस्तो कस्तो चाहिँ डिस्को डान्स चाहिँ त्यसमा मिसाइदिनु भयो क्या, डिस्को मिसाइदिनु भयो। र अब हाम्रो दर भनेको त घरभित्र खाइन्थ्यो होइन, खास दर कतिखेर राति खाइन्थ्यो हामी होइन। त्यो चाहिँ के थियो भने विशेष गरेर भोलिपल्ट अब चाहिँ निलाहार व्रत बस्नुपर्ने, त्यो भएपछि बेलुका खाएको खानाले चाहिँ भोक लाएर भोलिपल्ट चाहिँ असर गर्ला, ग्यास्ट्रिक होला भनेर चाहिँ त्यो चाहिँ कति समयमा खाना खानुपर्ने, कति धेरै साइन्टिफिक छ कि कति समयसम्म चाहिँ खाली पेट बस्नुपर्ने त भन्ने कुराको अर्थ राखेर चाहिँ खास रातको 12 बजे पछाडि र अब 12 बजेको वरिपरि चाहिँ दर खाने चलन थियो होइन। अब त्यो चलनबाट अब अहिले के भयो भने दरको नाममा चाहिँ अब ठुल्ठुला तारे होटलमा जाने होइन। अब त्यहाँ चाहिँ अब महिलाहरूले पनि अब पहिला त घिउ र भात खाने भन्ने चलन थियो होइन, चोखो खानुपर्छ भन्ने थियो एउटा धार्मिक हिसाबले। तर त्यहाँ गएर चाहिँ सबै कुरा सर्वभक्षे भएर चाहिँ खाएको रमाइलो गरेको देखियो। त्यो कुरा चाहिँ अब आधुनिक चाहिँ नि तीज भयो भन्ने कुरा त्यसलाई हामीले विरोध त गर्न मिल्दैन होइन, विरोध गर्ने कुरा त होइन। तर एउटा चाहिँ मौलिक चाड मौलिक हिसाबले नै मनाउँदा अझ बढी बेस्ट हुन्छ कि भन्ने चाहिँ हाम्रो धारणा हो। हामी सामाजिक मान्छे भए पनि बढी चाहिँ तीजको नाममा धेरै गहनाहरू चाहिँ गहना गुडियाहरू लगाउने, गहना प्रदर्शन गर्ने, अनि त्यस पछाडि चाहिँ कपडाहरूको प्रदर्शन गर्ने होइन, त्यस्तो खालको खानपानको प्रदर्शन गर्ने होइन। त्यहाँ चाहिँ नि अब भरसक चाहिँ नि अब तीजको दर भनेको चाहिँ त्यसरी खाने होइन। अब जाँड रक्सी खाएर महिलाहरूले चाहिँ नाचेको चाहिँ राम्रो कुरा होइन, त्यो मेरो आफ्नो चाहिँ नि व्यक्तिगत भ्यूमा पनि राम्रो लाग्दैन। त्यो सामाजिक रूपमा पनि त्यो कुरा त्यो चाडको चाहिँ नि महत्त्वलाई अलिकति कम गरे हो कि भन्ने पनि लाग्छ। अहिले त्यो हुँदा हुँदै कति पुरुषहरूले पनि चाहिँ मतलब कति अफिसरहरू भयो अथवा कति सामाजिक मान्छेहरू भए ती पुरुषहरूले पनि अहिले चाहिँ अब इक्वली भयो, महिलाले मात्रै किन उनीहरूले चाहिँ बोतल लिएर नाच्न थालेपछि हामी चाहिँ के त कम, हामी पनि तीज मनाउँछौँ भनेर अहिले पुरुषहरूले पनि तीज मनाउन थालेका छन् के। यो तीजलाई यसरी हेर्ने हो भने चाहिँ त विकृतिको रूपमा एक खालको महिलामा, तर मैले धादिङकै त्यस्तो खालको मान्छे देखेको छु। म गत वर्षको यो अवधिमा धादिङको एउटा विकट गाउँमा थिएँ। त्यतिखेर चाहिँ त्यो घरमा तीजमा खानको लागि भनेर उनीहरूले च्याख्ला ज्याला गरेर च्याख्ला लगेर राखेको रहेछ तीजको दिन खाना भनेर। त्यो मान्छेसँग दाँज्यो भने चाहिँ तपाईँहरू एउटा अगुवा महिलाहरू नि हो, त्योसँग दाँच्दा चाहिँ तपाईँहरूको धारणा कस्तो खालको आउँछ, कस्तो बन्छ? त्यही नै हो अघि मैले भन्न खोजेको पनि। वास्तवमा जस्तो सुकै दुःख भए पनि खानको लागि एक दिन भने पनि कहीँबाट घिउ ल्याएर जुटाएर चेलीबेटी बोलाएर एक दिन भने पनि एउटा रमाइलो गर्ने त्यो एउटा मौलिक चाड हो होइन, महिलाहरूको चाहिँ दुःख सुख पोख्ने चाड हो। त्यसमा चाहिँ विकृतिको रूपमा चाहिँ प्रदर्शन गरेर चाहिँ चाडलाई नै कस्तो कस्तो चाहिँ बढी चाहिँ भड्किलो खालको चाहिँ बनाइदिने त्यो चाहिँ राम्रो कुरा होइन। त्यो च्याख्ला खानेको लागि र त्यो चाहिँ चारतारे होटलमा गएर चाहिँ तीज मनाउनेको लागि त्यो त कहाँ चाहिँ त्यो मेलै खाँदैन के। हामीले भनेको त दूर दराजमा पनि एउटै खालको तीज बनोस्, सहरमा पनि एउटै तीज बनोस्, सबैतिर एउटै खालको चाहिँ नि तीज बनोस् जुनले चाहिँ नि हाम्रो चाहिँ नि मौलिकता त्यसको वास्तविकता चाहिँ नि झल्काउन सकोस् भन्ने कुरा चाहिँ हो। तीज खर्च भनेर चाहिँ स्थानीय सरकारहरूले चाहिँ थुप्रै ठाउँमा त्यो बिलहरू आएको सार्वजनिक भएको नि देखिन्छ। तीज खर्च भनेर खर्च गरिरहेका हुन्छन्, तीजमा दर खाएको के गरेको भनेर। त्यही दर खाने दिनको राति खाने हो भने त त्यो खर्चहरू आउँदैन होला नि? विष्णुजीले हेरिरहनु भएको छ। बिल्कुलै आउँदैन त्यो त। अब योभन्दा पहिला 1-2 वर्ष अगाडि त रोकियो के अरे होइन, त्योभन्दा पहिला चाहिँ मैले पनि सुनेअनुसार अब हामी त त्यस्तोमा अब कहिले पनि लागेनौँ। जस्तै राजनीतिक पार्टीको महिलाहरू होइन, महिला
दिदीबहिनीहरू, त्यस पछाडि विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि अब जस्तै अब हामी हाम्रो इच्छाले चल्छु भनेर भन्ने, अब हाम्रो शैक्षिक अब खर्च गर्छु भन्नेले त पाउने नै भयो होइन, त्यसलाई रोक्ने कुरा भएन। तर जब अब सरकारको रकम नै अब त्यो खर्च गरेर चाहिँ त्यो त एकदमै त्यो गलत हो, मलाई चाहिँ त्यो गलत लाग्छ। अब खानकै लागि भनेर हामीले सरकारसँग ल हामीलाई यति पैसा देऊ हामी यसरी दर खान्छौँ, त्योभन्दा ठुलो गलत कुरा त अरू केही पनि होइन। त्यो कम्तीमा पनि ल 20,000 एउटा के समूहलाई छुट्यायो भने हजुरले भन्नुभयो जस्तै अघि त्यो च्याख्ला खाने ठाउँमा पुर्याउन सक्यो भने त कम्तीमा पनि एक बोरा चामल त दिन सकिन्छ नि होइन। त्यसले गर्दाखेरि त्यो जसले पनि त्यो विनियोजित रकम त्यस्ता समूहहरूलाई जुन सङ्घ संस्थाबाट पनि वितरण भएको छ त्यो पनि गलत हो, उहाँहरूले पनि त्यो वितरण गर्नु हुँदैन र माग्न जाने पक्षले पनि त्यो चाहिँ माग्नु हुँदैन भन्ने लाग्छ मलाई। तपाईँको धारणा? ठिक छ, विष्णुजीको कुरा पनि ठिक छ। त्यसमा के हो भनेदेखि अब खानाकै निम्ति मागेर दुरुपयोग गर्ने राम्रो कुरा होइन, तर त्यही रकम पनि के छ भने तिजको अब यो त अहिले मोडर्न जमाना आयो होइन, किनभने सामाजिक रूपमा पनि धेरै कुराहरू सूचना दिनुपर्ने, महिलाहरूलाई चाहिँ धेरै कुराहरू सिकाउनु पर्ने, कानुनी कुराहरू सिकाउनु पर्ने, संविधानमा के बन्यो भनेर चाहिँ सिकाउनु पर्ने कुराहरू चाहिँ गीतकै माध्यमबाट पनि हामीले चाहिँ गर्न सक्छौँ। तिजकै कार्यक्रमहरू राख्न सकिन्छ, तर त्यहाँ चिया बिस्कुट खाएर पनि गर्न सकिन्छ क्या, दरै खानुपर्छ, ठुलो रकम खर्च गर्नुपर्छ भन्ने छैन। हामीले चाहिँ तिजको चाहिँ नि कार्यक्रमकै चाहिँ नि माध्यमबाट चाहिँ हामीले त्यस्ता सन्देशहरू जुन दिन सक्छौँ, जस्तो अब अहिले यो सचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले यस्तै कार्यक्रमहरूबाट महिलाहरूलाई दिन सकिन्छ। फेरि त्यो नराम्रो पक्ष होइन, त्यसलाई चाहिँ नि राज्यले खर्च गर्ने बजेट चाहिँ कहाँ र कसरी र त्यसलाई चाहिँ नि सदुपयोग हुन्छ कि हुन्न भन्ने कुरामा हामीले पनि चाहिँ खबरदारी गर्नुपर्ने चाहिँ हाम्रो पनि जिम्मेवारी हो। त्यो विष्णुजीले भन्नुभएको कुरा पनि एकदम नै हो। हामीले त्यही कुरा बचाएर चाहिँ एउटा गरिब गाउँका खान नपाउने दिदीबहिनीहरूलाई उनीहरूलाई के चाड के पर्व होइन, कहिले आउने तिज, कहिले आउने दसैँ, कहिले आउने तिहार तिनीहरूलाई होइन भनेपछि त्यो गरिबको झुप्रोभित्र पनि कमसेकम एक दिन भने पनि चामलको भात खाउँ भन्ने धारणाले चाहिँ हामीले गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ। इक्वल भनेको त्यही हो। यो अर्को तपाईँ एकल महिलाको एउटा एकल महिला सङ्घ, मानव अधिकारका लागि एकल महिला सङ्घ होइन त, अब त्यसको जिल्लामा नेतृत्व गरिरहनु भएको छ। त्यहाँ गएर गत वर्ष जस्तो लाग्छ मलाई तिजकै वरिपरि उहाँहरूलाई एक एकवटा धोती वितरण भएको एउटा कार्यक्रममा म गएको थिएँ। उहाँहरूको लागि चाहिँ त्यो धोती नै त्यो तिजको सबैभन्दा उत्कृष्ट सामानको रूपमा, त्यस्तो मान्छेहरूको लागि चाहिँ यहाँको स्थानीय सरकारहरूले काम गर्न सक्दैन? त्यो त गर्न सक्थ्यो, वास्तवमा फेरि गर्नुपर्ने नि त्यो हो। कस्तो भने अब म एकल महिलाको सन्दर्भमा हजुरले सोध्नुभयो, धन्यवाद। एकल महिलाहरूको चाहिँ कस्तो छ भने विशेष गरेर उनीहरूलाई चाहिँ पहिलो हिंसा चाहिँ रङ्गमा गरिएको थियो। महिलाहरूलाई विशेष गरेर उनीहरूले लाग्ने चाहिँ कपडामा भनौँ न वस्त्रबाट चाहिँ सुरु भएको थियो। कस्तो भने सेतै वस्त्र लाउनु पर्ने होइन, एउटा उनै छ। म हजुरलाई चाहिँ एक म भन्छु भने सेतो पहिरन गर्नु पर्छ किन हो रूपै बिरूपै गरे देखे साहित्य बिग्रने अलक्षिणी भन्दै थिए मन परे। यसरी चाहिँ नि त्यो सेतो कपडा पनि लगाइदिने अनि उसले काहीँ घरबाट बाहिर निस्कने बित्तिकै चाहिँ साइड परेन यो चाहिँ अलक्षिणी भनेर भन्ने। भनेपछि यस्ता खालका चाहिँ उत्पीडनबाट चाहिँ आफूलाई चाहिँ मुक्ति दिनको लागि चाहिँ ती एकल महिलाहरूले चाहिँ अभियान सुरु गरे। त्यो चाहिँ रातो पहिरनको अभियानबाट महिलाहरूलाई त लाउनै दिँदैन थियो नि त, रातो टिका लाउन नदिने। म आज एकल महिला हुँ तर मेरो भेषले त भन्दैन नि मलाई एकल भनेर त, म आज रातो पहिरनमा छु। हो यही हो मेरो मैले जितेको भनेको, हाम्रो लडाइँ चाहिँ नि हामीले जिते हो अहिले यसलाई। त्यस कारणले गर्दाखेरि हामीले विशेष गरेर त्यो चाहिँ एभरेस्ट ब्याङ्कले चाहिँ त्यो हामीलाई प्रायोजन गरेको थियो। त्यही प्रायोजन अनुसार चाहिँ के गर्ने त भन्दा के कार्यक्रम गर्ने त भन्दा केही न केही दिउँ न, किन भन्दा यो भनेको उपहार तिजको सन्दर्भमा महिलाहरूलाई, त्यो पनि एकल महिलाहरूलाई जसको उपहार दिने मान्छे थिएन, रातो धोती दिउँ भनेर हामीले चाहिँ
खास गरेर कोही कोही हुनुहुन्थ्यो रातो लाउनै नमान्ने, प्राय गरेर त मलाई रातो रातो भनेर चाहिँ उहाँले लुछाचुडी गर्नु त्यो मैले देखेको थिएँ हो है। हरियो दिएको ठाउँमा फिर्ता गर्नुभयो कतिले, भनेपछि त कसरी परिवर्तन त भएछ नि त हामीले होइन। एउटा टिकासम्म पनि लाउन बिचरा चाहिँ लुकेर कुनामा गएर लाएर ऐना हेरेर फेरि टिका झिकेर राखेर बाहिर निस्किने महिलाहरू आज रातो लाउनमा त्यत्रो लालायित हुनुहुन्छ भने मतलब त्यस्तो अधिकार चाहिँ प्राप्त भयो होइन, जित्यौँ हामीले त्यो लडाइँ। त्यस कारणले गर्दाखेरि यस्तो यस्तो कामहरू चाहिँ वास्तवमा हामीले थोरै थोरै अन्त अन्त कताबाट खोजेर हामी गर्थ्यौँ भने राज्यकै तर्फबाट त्यस्ता महिलाहरूलाई चाहिँ कहिलेकाहीँ उपहारकै रूपमा पनि त्यो गर्न सकियो भनेदेखि राम्रो हुन्छ। त्यो एकल महिलालाई मात्रै नभएर एउटा गरिब महिलाहरूलाई पनि समेटेर त्यस्तो काम चाहिँ गर्न सकियो भने अझ राम्रो हुन्छ। त्यो स्थानीय सरकार त हामीले बनाउने हो, हामीले बनाउने भनेको हामी नै भोट दिएर जिताउँछन्। उनीहरूका लागि यस्तो विषयमा सामाजिक संस्कृतिलाई पनि बचाउने र ती सबभन्दा पछि तरै खान नसक्ने, च्याख्ला खानुपर्ने त्यो महिलाहरूको लागि योजना बनाउनु पर्यो भनेर तपाईँहरूको योगदान कति रह्यो वा कति रहन्छ? अब हाम्रो एउटा चाहिँ भनौँ न, म अब राजनीति सेक्टरमा पनि लागेको छु। यो अर्थमा राजनीति महिलाहरूले किन गर्ने भन्ने सन्दर्भमा पहिला त मलाई पनि थाहा थिएन किन गर्ने भनेर। अब महिलाहरूको अधिकारको विषयमा कुरा उठायो, त्यहाँबाट पनि धेरै ठाउँमा नेटवर्किङ बनाउनु पर्ने, डाइरेक्ट आफ्ना कुराहरू आफ्ना आवाजहरू कहिले राख्न नसकिने, अरूलाई भन्नुपर्ने, उसलाई कतिखेर चाहिँ कहाँ भनिदिन्छ कि भन्दिँदैन भन्नुभन्दा महिलाहरूले चाहिँ आफ्नो अधिकारको लागि राजनीतिबाट सुरु गरे, आफ्नो चाहिँ न्यायका लागि चाहिँ लड्न थाले भनेपछि अब हामीले पनि जिल्लामा गयौँ, महिलाहरू चाहिँ राजनीति उसमा हुनुहुन्छ। अब मैले पनि त्यो यात्रामा चाहिँ करिब करिब यात्रा तय गरेर अब राजनीतिमा म लागि नै सकेको छु होइन। मेरो सायद अब त्यो विश्राम हुँदैन होला भन्ने पनि लाग्छ होइन। त्यसरी चाहिँ अगाडि बढिराखिया छ। यो सन्दर्भमा चाहिँ हामीले चाहिँ एउटा समाजमा चाहिँ अब जस्तो भनौँ न स्थानीय रूपमा पनि हामीले यस्तो खालको काम गरौँ कि जुन कुराले चाहिँ समाजलाई एकदमै राम्रो गर्न सकोस् होइन। तर अहिले मैले सरसरी हेर्दाखेरि कस्तो लाग्यो, पहिला पहिला चाहिँ हामी महिलाहरूले पनि के अरे महिला अधिकारका कुरा सँगसँगै चाहिँ बाटोघाटो चाहिन्छ भन्ने कुरा चेतना चाहिँ महिलाहरूलाई अलिक कमै थियो। अहिले म जब राजनीतिक क्षेत्रमा चाहिँ अलिक बढी चाहिँ लागेर हिँडेँ, जब गाउँघरमा म गएँ, पुगेँ, घर घर पुगेँ, त्यहाँ पुग्दाखेरि चाहिँ मलाई के फिल भयो भनेदेखि त्यहाँ एउटा फलेको चाहिँ नि तरकारी, त्यहाँ दुध के अरे पालेको भैँसीको दुध, गाईको दुध चाहिँ सहरसम्म ल्याउनको लागि के गर्नु त, बोकेर ल्याउनु सम्भावना हुँदैन होइन। 3 घन्टाको बाटो छ, गाडीमा गयो भने 20-25 मिनटमा पुगिन्छ भनेपछि त बाटो पनि पहिलो महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट फिल भयो कि। भनेपछि सँगसँगै एउटा विकासका कुरा पनि सँगसँगै लानुपर्छ। अर्को कुरो चाहिँ चेतनाको कुरा पनि सँगसँगै लानु पर्यो। चेतना भनेको जस्तो जुन महिला वर्गहरू दूरदराजमा बस्ने महिलाहरूलाई कतिपय कानुनी विषयमा थाहै छैन, कति उत्पीडनमा चाहिँ परिराख्नु भएको छ, हिंसामा परिराख्नु भएको छ, त्यो महिलाहरूले चाहिँ आफ्नो आवाज उठाउनको लागि चाहिँ के हो त भन्दा उनीहरू यतिकै त उनीहरूको पहुँच हुँदैन नि त। प्रशासनसम्म आउनको लागि पनि कोही न कोहीसँग चाहिँ टुइन लाएर आउनु पर्यो। त्यसै आफै डाइरेक्ट गएर चाहिँ आफ्ना कुराहरू राख्न सक्ने हुनको लागि राज्यले त्यस्तो खालको बजेट पनि महिला होस् एकल महिला होस् छुट्टै छुट्टै बनाएर चाहिँ त्यसको चाहिँ बजेटको खाका चाहिँ तयार गर्नुपर्छ। यदि चाहिँ म आफू चाहिँ स्थानीय लेभलमा गएँ भने त्यो वर्गअनुसार चाहिँ नि बजेटहरू छुट्याएर काम गर्नुपर्छ भन्छु। र दोस्रो कुरा मैले विकासको कुरा जोडेँ। विकासको कुरा जोड्दा खानेपानी, बत्ती, बाटो यो अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ कि। अब गाउँमा गयो पानी छैन, बिचरा पानी न त खेतीपाती कसरी गर्छन्, कसरी खान्छन् सफा पानी, त्यो बाटो छ। अर्को कुरो छोराछोरीलाई पढाउन लेखाउनु पर्यो, टुकी बत्तीमा त सक्दैन नि त यस्तो जमानामा होइन। त्यसले गर्दा त्यहाँ बिजुली बत्ती पुग्नु पर्यो र त्यहाँसम्म जानको लागि बाटो सुविधा हुनु पर्यो। भएका बाटोहरू पनि ग्राभेलिङ हुनु पर्यो। वर्षिउनी चाहिँ नि यो कस्तो भयो भने अहिले चाहिँ नि अलिकति नियति पनि चाहिँ खराब छ भन्ने पनि लाग्छ। यो हाम्रो चाहिँ राजनीतिक नेताहरूलाई पनि मैले भन्छु, म आफू पनि नेतृत्व गर्ने चाहिँ पङ्क्तिमा छु होइन। र हाम्रा जुन बजेटहरू चाहिँ हरेक वर्ष यसरी मिसयुज भएको मैले देख्छु कि हरेक ठाउँमा। त्यो बजेट चाहिँ के छ भनेदेखि एकचोटि बाटो खनिसके पछाडि
त्यसलाई पक्का रूपले गर्ने, बाटो खन्ने, ग्राभेलिङ गरिहाल्ने र ड्रेनहरू बनाइहाल्ने गर्यो भने त्यो वास्तवमा त्यो बाटो छिटो भत्किँदैन। अब हाम्रो त हरेक वर्ष बजेट छुट्याउने एउटै बाटोलाई हालेर त्यसलाई चाहिँ खोस्रिरहने यता माथिबाट नि पहिरिया छ उँधोबाट नि भस्किया छ गरेर बाटो पनि सखाव, अर्काको जग्गा पनि, गरिबहरूको जग्गा पनि सखाव भनेपछि यो दुईटै कुरालाई चाहिँ प्रभाव पारेको चाहिँ देखिन्छ। यो बजेटहरू चाहिँ अहिले चाहिँ जस्तै स्थानीय लेभलका कुराहरू उठेको भएर स्थानीय निकायले पनि यो कुरालाई चाहिँ एकदमै ध्यान दिएर त्यो बजेटहरू त्यसरी चाहिँ गर्नुपर्छ र महिलाहरूको बजेट बाटोमा र बाटोको बजेट महिलामा हाल्नुपर्छ भने त्यसलाई छुट्याएर चाहिँ काम चाहिँ विकासको काम पनि बराबर गर्नु पर्यो, महिलाहरूको लागि चाहिँ उत्थानको काम पनि र समुदायको चाहिँ उत्थानको काम पनि बराबर रूपमा लानुपर्छ भन्ने कुरा हो। विष्णुजी, यो नेतृत्वको कुरा उहाँले नि गर्दै हुनुहुन्थ्यो। तपाईँहरू राजनीतिक उसमा पनि महिलाहरूको क्षेत्रमा हेर्ने भने अगुवा महिलाहरू भित्रै पर्नुहुन्छ। राजनीतिक पार्टीहरू जति हामी हेर्छौँ, धादिङ जिल्लालाई मात्रै हेर्ने भन्नुभयो भने पनि पुरुष नेताहरू थुप्रै तपाईँले अहिले गर्न थाल्नुभयो भने 20-25 जनाको नाम लिनुहुन्छ होला। त्यस्तै गरी 20-25 जना नेतृत्व गरेर आइपुग्न सक्ने महिलाहरू कहिले बनाइसक्नुहुन्छ तपाईँहरूले? तपाईँहरू अलि अगाडि हुनुहुन्छ, अरूलाई त्यसै गरी ल्याउनु कहिले गर्नुहुन्छ? यही त सबैभन्दा ठुलो अब खडेरीको विषय जस्तै छ होइन। धादिङमा त झन् महिला नेतृत्व साँच्चै औँलामै गर्न मिल्ने नै हुनुहुन्छ। त्यसमा पनि हामी जति भन्नुभयो अलिकति अगाडि बढ्न त खोजेका छौँ, अगाडि जान पनि सकेका छैनौँ, पछाडि हट्न पनि सकेका छैनौँ कि त्यो बिचको धरातलमा चाहिँ परिरहेका छौँ हामी। अब यसरी नै अगाडि बढ्न चाहे पनि कस्तो छ भने महिलाहरूको लागि चाहिँ विभिन्न खालको बन्धनहरू छ। अब जसरी कल्पना दिदी घरबाट निस्किनु भएको छ होइन, उहाँले त लगभग अब एउटा बाटो खनिसक्नु भएको छ, त्यस्तै गरेर बाटो खन्न सक्ने महिलाहरू धेरै कम हुनुहुन्छ र म आफै पनि सकिरहेको अवस्था होइन क्या अहिलेसम्म। र त्यसरी नै गर्नेमा अब अलिकति महिलाको नेतृत्व गर्ने भनेर हामी अगाडि बढ्न त खोज्छौँ, तर सकिरहेको अवस्था चाहिँ छैन। 1-2 ठाउँमा जान्छौँ अनि हाम्रो के बन्धनले गर्दाखेरि हामी भनेको ठाउँमा पुग्न सक्दैनौँ। अनि त्यो नहुने बित्तिकै हाम्रो ग्यापिङ रहन्छ, ग्यापिङ रहने बित्तिकै त अब जसरी पुरुष सहज रूपमा जान सक्नु भएको छ अब त्यसरी हामी सकिरहेको छैनौँ। त्यसको लागि त्यसरी नै महिलाहरू अगाडि बढाउनलाई पुरुष जत्तिकै त्यही लेभलमा पुर्याउनलाई त धेरै नै टाइम लाग्छ। तपाईँहरूको योगदान चाहिँ के हुन्छ भन्ने नै हो। अब यस्तो हो, अब यो हरेक कुरा के हो भन्दा अब एक रथका 2 पाङ्ग्रा भने जस्तै महिलाहरूलाई पनि राजनीति गर्नको लागि पुरुष साथीहरूले चाहिँ भने मतलब पुरुष दाजुभाइहरूले सहयोग गरिराख्नु भएको हुन्छ, नगर्ने होइन। तर के हुन्छ भने जुन बेलामा चाहिँ अनि बल्ल कतिखेर चाहिँ प्रतिस्पर्धा हुन्छ भने अलि माथिल्लो लेभलमा महिलाहरू पुग्ने बित्तिकै त्यो महिलालाई चाहिँ अगाडि बढ्न दिँदैन। त्यो कुरा चाहिँ हाम्रो रोगै हो, जुनसुकै पार्टीमा त्यो छ। त्यो नेपाली कङ्ग्रेसमा पनि छ र नेकपामा पनि त्यो समस्या छ, अरू अन्य सानातिना पार्टीमा पनि त्यही समस्या छ। जस्तो अब महिलाहरू म तल्लो लेभलमा, जिल्ला लेभलमा अथवा क्षेत्रीय लेभलमा उ गर्दासम्म एकदम नै प्रोत्साहन गर्नुहुन्छ। त्योभन्दा माथि जाने क्रममा चाहिँ अब यो हामीभन्दा माथि जान्छ कि कतै महिलालाई चाहिँ अब भोलि चाहिँ मन्त्री मान्नुपर्ने हो कि होइन, कतै सांसद मान्नुपर्ने हो कि मेयर मान्नुपर्ने हो कि भनेपछि त होइन, यसलाई यहीँ नै स्याक गरिदिउँ। त्यो भएपछि त्यसको बाटो नै हुन्छ भनेपछि सधैँभरि चाहिँ नि ऊ हाम्रै अन्डरमा बसेर काम गरिरहन्छ भन्ने एउटा चाहिँ त्यो पनि एउटा दासत्व प्रविधि हो है। त्यो महिलाहरूलाई चाहिँ जहिले पनि के भन्दा समावेशीका निमित्त मात्रै समावेश गर्ने हो। महिलाको समावेश 33% भनिएको छ, 51% भनिएको छ। त्यो पर्सेन्ट पुर्याउने मात्रैको कुरा भयो। त्योभन्दा माथि जाने कुरामा चाहिँ त्यो भोगाइ म आफैले पनि त भोग्दै आएँ नि त, भोगेँ नि त मैले चाहिँ उपमेयरको टिकट पाएर खोसिन पर्यो नि त होइन, कि म सक्षम नभएर कल्पना अधिकारीले नेतृत्व गर्न नसक्ने भएर खोसिया त होइन होला। भनेपछि किन खोसिया त भन्दा त्यहाँनिर महिलाहरूमा चाहिँ माथिल्लो तहमा जुन के अरे चाहिँ त्यो निर्णायक चाहिँ तहमा जाने चाहिँ के हो भन्दा त्यहाँ गयो भने त नेता भइहाल्छ नि भनेर जम्मा भए, सल्लाह गरे, स्वार्थ बनाइदिए है। यस्तो खालको त्यस कारणले गर्दा त्यहाँनिर चाहिँ पुरुष दाजुभाइ जत्तिकै चाहिँ नेतृत्व महिलाको पनि त्यहाँ पुग्ने हो भने
बल्ल महिलाको जमातले चाहिँ के हुन्छ भने आफ्नो क्षमताशील महिलाहरू, क्षमता भएका महिलाहरू त्यहाँ त जसरी पनि चाहिँ पाउँदै खेलेर पनि पुग्छन् नि त। भनेपछि महिलाहरूलाई चाहिँ अलि धेरै राजनीतिमा चाहिँ समावेश गर्नुपर्ने चाहिँ हाम्रो पनि दायित्व छ। हामीले पनि त्यो भूमिका निभाउनुपर्छ। म निभाउँछु, मेरो त मैले एकदमै आत्मसात गरेर भनेको छु होइन। अरू धेरै दिदीबहिनीहरू, अब मैले पनि त्यही एउटा चाहिँ धरातलबाट चाहिँ एकदम सङ्घर्ष गरेर म आएँ। मलाई कसैले राजनीति गर भनेर गरे पनि होइन, म आफैलाई चाहिँ मनभित्र राजनीति गर्नुपर्ने रहेछ, किन मेरो आवाजलाई या मेरा दिदीबहिनीहरूको चाहिँ त्यो बन्द भएका आवाजलाई चाहिँ बुलन्द गर्नको लागि चाहिँ एउटा बाटो भनेको हामीले राजनीति गर्नै पर्ने रहेछ भन्ने भएर मतलब गरेको हो। यो महिलाहरूको नेतृत्व सिप यो साथसाथै समय रह्यो भनेदेखि विष्णुजी पछाडि म अझै अर्को केही विषयहरू जोड्नेछु। विष्णुजी, यो नेतृत्व सिपको उहाँले यो खास गरी सिप विकासको कुरा गर्नुभयो। नेतृत्व सिप विकासका लागि के गर्न सकिन्छ महिलाहरूकै कुरा गर्दा? अब नेतृत्व हस्तान्तरण गर्नु सबैभन्दा ठुलो कुरा हो होइन। अब जस्तै म केही अगाडि बढेको छु भनेदेखि मेरो पछाडि पनि महिला दिदीबहिनीहरू चाहिँ लामबद्ध रूपमा अगाडि बढ्नु भएको हुनुपर्छ। त्यसको लागि त नेतृत्व विकास गर्नको लागि क्षमता अभिवृद्धि ट्रेनिङहरू दिन सक्नु पर्यो हामीले। अब हामीले कुन ठाउँमा हाम्रो अब पहुँच पुग्छ त्यही ठाउँमा पुगेर हामीले अब भनेर कसैलाई भनेर हुन्छ कि के गरेर हुन्छ। त्यही नै केही अहिलेको अवस्था भनेको हामी जबरजस्त रूपमा त अगाडि बढेका छौँ, तर त्यस्तो खालको वातावरण चाहिँ भइरहेको अवस्था छैन। राज्यबाट महिलाको लागि यो नेतृत्व विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने खालको त्यस्तो कुनै पनि पहल कदम अगाडि बढेको छैन। जति पनि अगाडि बढ्नु भएको छ महिलाहरू आफै सङ्घर्ष गरेर एकदमै बलजफ्ती रूपमा नै अगाडि बढिरहनु भएको छ र सफल पनि भइराख्नु भएको छ है। अब हामीले गर्न सक्ने भनेको चाहिँ त्यही हो। अब मैले के सिकेको छु, मभन्दा पछाडिको दिदीबहिनीलाई मैले त्यो पनि सिकाउनु पर्यो र उहाँहरू मभन्दा अगाडि बढ्न सक्नुहुन्छ भने हामीले ठाउँ पनि छोडिदिन सक्नु पर्यो। जसरी अब पुरुषले चाहिँ कस्तो छ भनेदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ उहाँ अलिकति असक्षम हुनुहुन्छ, उहाँभन्दा पछाडिको मान्छे एकदमै सक्षम हुनुहुन्छ भने पनि त्यो अगाडि जानलाई बाटो दिइराख्नु भएको अवस्था छैन कि। तर महिलाहरूमा मलाई जहाँसम्म लाग्छ त्यस्तो कुनै पनि महिला दिदीबहिनीले त्यस्तो खालको वातावरण चाहिँ तयार पार्नुहुन्न। उहाँहरूले अगाडि नै बढाउनुहुन्छ कि मभन्दा पछाडि मेरो के अरे अब जस्तै कल्पना दिदीभन्दा म अलिकति अगाडि बढ्नु लाग्यो भने उहाँले पक्कै पनि छोडिदिनुहुन्छ र उहाँ अगाडि बढ्नुहुन्छ भने त हामी त एकदमै सरी। अब यहाँनिर कुरा गर्दाखेरि तपाईँ धादिङ उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष, अर्कोताले अध्यक्ष उठ्ने हिम्मत वा त्यो ब्याकग्राउन्ड बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? अब उद्योग वाणिज्य सङ्घमा व्यावसायिक रूपमा अगाडि बढिसके पछाडि जो कसैले पनि सोच्ने भनेको चाहिँ त्यही क्षेत्रमा त्यही सङ्गठनमा लागि परिरहेको त्यसैको लागि काम गरिसके पछाडि भोलि त हामीले टार्गेट भनेको त अध्यक्ष नै हो। अब कल्पना दिदीलाई नै कुरा गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको धादिङ जिल्लाको सभापति अथवा केन्द्रीय सदस्य महाधिवेशन आउँदैछ, त्यसमा जानेका लागि बाटो त अलिकति खन्नु भएको छ। त्यो बाटोसम्म पुग्ने ठुलो मूल बाटो लिएर अगाडि बढ्नलाई ठिक छ। अर्को पटक यो छलफल यसै गरी राख्दाखेरि त्यो भन्न सकिन्छ? एकदमै। अब मैले भने नि म हिजो के पनि जान्ने थिइनँ जब म जुन बेलामा राजनीतिमा पसेको थिएँ होइन, सुरुवात थियो त्यो बेला मलाई धेरै कुरा थाहा थिएन। अब बिस्तारै सङ्घर्ष गर्दै गइयो, धेरै चुनावहरू लडियो होइन। त्यो लड्दाखेरि पनि अब भाग्यले साथ दिएर सायद अब चाहिँ नि मेरो एउटा भाग्यमा चाहिँ राजनीति गर भनेरै लेखाएर छ कि भन्ने लाग्छ। म जुनसुकै चुनाव उठे पनि अहिलेसम्म हारेको भन्दा बढी जितेको रेकर्ड छ क्या है। त्यस कारणले गर्दाखेरि मलाई हिम्मत पनि त्यसरी आयो कि एउटा चाहिँ स्कुलमा पढ्ने बच्चा पनि अब्बल छ, फर्स्ट हुँदै गएको छ भने ऊ सेकेन्ड हुन चाहँदैन के। अब म पनि राजनीतिमा वास्तवमा फर्स्ट हुँदै गएँ होइन। छोटो समयमा मैले चाहिँ नेपाली कङ्ग्रेसको महत्त्वपूर्ण पदहरूमा जस्तो अब धादिङ जिल्लाबाटै भन्नुपर्दाखेरि सायद केन्द्रीय तहमा चाहिँ के अरे शुभेच्छुक संस्थामा चाहिँ गएर चाहिँ पदाधिकारी बनेको पहिलो सायद मै नै हो, पहिलो महिला नेता नै तपाईँ। तर
त्यो मैले धेरै जानेर जस्तो यहाँ हाम्रा चाहिँ भएका आदरणीय नेताहरू भन्दा माथि भएँ भनेर भन्न खोजे होइन। अग्रज नेताहरूलाई म सम्मान गर्छु, तर उहाँहरूको पछाडि रहेर पनि मैले आफूले चाहिँ त्यो सङ्घर्षमा लड्दा लड्दा म त्यो ठाउँमा एकदम छिटो पुगेका थिएँ। मैले काम गर्ने मौका, देशभरिका चाहिँ मजदुर साथीहरूलाई चिन्ने मौका चाहिँ मैले चाहिँ पाएको थिएँ। भनेपछि अब त्यसकै फलस्वरूप म त्यो सङ्गठनमा बसेर काम गरेको एउटा अनुभवले अहिले पार्टीमा पनि म एकदम सक्रिय छु, महासमिति सदस्य छु। अब जाने भनेको हामीले के भन्दा अब हामीले तय गर्ने बाटो भनेको अब पार्टीको सभापति अथवा पार्टीभित्रका पदाधिकारी अथवा केन्द्रीय सदस्य त्यो लेभलमा पुग्नको लागि हामीले चाहिँ अब पहल गर्ने हो। भनेपछि मैले अहिले पनि भनेको छु, यदि तपाईँहरूलाई होइन जो उठिसक्नु भएको छ, लडिसक्नु भएको छ, जितिसक्नु भएको छ, चलाइसक्नु भएको छ होइन, अनि जो एउटा पदबाट अर्को पदमा चाहिँ नि लिइसक्नु भएको छ भनेपछि अब सधैँभरि त्यही एउटा मान्छेलाई चाहिँ नि पद दिनुभन्दा होइन, अथवा त्यही 2-3टामा घुमिरहनुभन्दा, 3-4टामा घुमिरहनुभन्दा महिलाहरूलाई दिनुहोस् न। अब महिला पनि सक्षम छ, पार्टी चलाउन सक्दैन, मजाले सक्छ, क्षमता हुन्छ महिलासँग पनि गर्ने। र महिलाहरूको चाहिँ नेतृत्व भइदियो भने महिलाको जमात पनि राजनीतिमा आउन चाहिँ अझ बढी सक्रिय हुन सक्छन्। त्यस कारणले अब महिला पनि सक्षम भएको छ। र यदि तपाईँहरूले चाहिँ मलाई सर्वसम्मत भएर म विवाद गरेर लिन चाहन्न, यसै पनि महिलाहरू यसै पनि अब अलिकति स्वभाव कस्तो हुन्छ भने सरल स्वभाव छ। अझ मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अलि म कम्प्रोमाइज गर्न पनि अलि सक्ने खालको चाहिँ मेरो आफ्नो स्वभाव छ। त्यस कारणले गर्दाखेरि नि विवाद गरेर झगडा गरेर त्यहाँ चाहिँ उ गरेर भन्दा पनि एकदम खुसी मनले सबैले सर्वसम्मतले कल्पना अधिकारीलाई सभापति बनाऊँ भनेर चाहिँ नि चाहनुभयो भनेदेखि त्यसमा म एकदमै हिम्मत गर्न सक्छु, म सभापति लड्न सक्छु, चलाउन सक्छु। त्यो कुरा पनि म चुनाव हुने भयो भने हुनुहुन्न हजुर होइन। सर्वसम्मत भने त टिकटको कुरा हो, चुनाव त भइहाल्छ नि, प्रतिस्पर्धामा आउन सक्छ, म जस्तै अर्को महिला लड्न सक्छ होइन र, त्यहाँ म मात्रै त छैन नि त, भनेपछि अर्को पुरुष लड्न सक्नुहुन्छ। अझ सर्वसम्मत भएर अझ चाहिँ नि त्यो भयो भने त हो नि, तर एउटा चाहिँ नि प्रजातान्त्रिक चाहिँ पद्धतिमा होइन, लोकतान्त्रिक पद्धति भन्छ, अनि त्यो पद्धतिभित्र चाहिँ चुनाव लड्नु उ गर्नु भन्ने कुरा चाहिँ एकदमै राम्रो पनि भन्छन् क्या। त्यो प्रतिस्पर्धामा आफू चाहिँ सक्षम भएर आउने, चुनाव भने त्यो हो नि अरूले छानेर आउने कुरा हो नि, सर्वसम्मत र चुनावबाट आउनेमा चाहिँ नि फरक छ। चुनाव लड्न पनि तयार छु र सर्वसम्मतमा आउन पनि म तयार छु, त्यो कुरोमा चाहिँ फरक पर्दैन। धन्यवाद तपाईँहरू दुवैजनालाई त्यो सफलताको शुभकामना दिन चाहन्छौँ। र अन्त्यमा यो बसाइमा भन्ने मन लागेको र दर्शकहरूलाई सुनाउन मन लागेको केही सन्देशहरू छन् भने भनिदिनुहोस् विष्णुजी। अहिलेको अवस्था भनेको चाहिँ एकदमै यो एकदम क्रिटिकल अवस्था हो होइन। म एउटा व्यवसायीको नेतृत्व गरिरहेको हिसाबले त्यो कारणले चाहिँ म सम्पूर्ण व्यवसायी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भने नआत्तिनुहोस्। अब यो कोभिड-19 कोरोना सधैँभरि रहिरहन्छ भन्ने छैन, सुरक्षित तवरले हामीले आफ्नो व्यवसाय सञ्चालन गरौँ। अब कतिपय पर्न आएको समस्या, त्यस्तो केही समस्या पऱ्यो भनेदेखि हामी समक्ष लिएर आउनु होला, पहल गर्ने प्रयास हामी पनि गर्नेछौँ। र सबैजना सुरक्षित रहनुहोस्, घरमा बस्नुहोस्, चाडपर्व पनि त्यही ढङ्गले मनाउनुहोस्, खुसी रहनुहोस्, त्यही नै हो सबैभन्दा मेरो ठुलो कुरा चाहिँ। अब अन्तमा मैले समग्रमा 2-3टा कुरालाई जोडेर म भेटमा आउनेछु। जस्तो अब विष्णुजीकै कुरामा अहिले अब कोरोनाको प्रभावले चाहिँ एकदम व्यावसायिक क्षेत्र, उद्योग क्षेत्र धाराशायी भएको छ। त्यसमा उहाँ पनि एउटा भिक्टिम हुनुहुन्छ, म पनि एउटा भिक्टिमै हो। अब मैले पनि 20-25 जनालाई चाहिँ रोजगारी दिएको मान्छे, मजाले चाहिँ मेरो गार्मेन्ट चलाइरहेको मान्छे अब अहिले त्यो टोटल बन्द छ। भनेपछि बन्द पनि 4-5 महिनाभन्दा बढ्ता चाहिँ छ, 5 महिना भयो त्यो छ। भनेपछि त्यसको प्रभाव त कति होला त्यो मूल्याङ्कनै गर्न सकिँदैन, भन्नै सकिँदैन। र अहिले हाम्रो जस्तो बन्द छ त्यो कुरा राज्यको तर्फबाट ब्याङ्कलाई सक्रिय गराउनु भएन, भने मतलब ब्याज लिइदिन पाउनु भएन। सामा लिनुहोस्, हामी भन्दैनौँ त्यो कुरा, सामा लिनुहोस्, ब्याज नलिनुहोस्। यो बेलाको कोरोनाको बेलाको ब्याज छुट गर्नुपर्छ, ब्याज मिना हुनै पर्छ, नत्र व्यवसायीहरू चाहिँ के गर्ने, कमण्डलु बोकेर हिँड्ने हो र होइन। यो चाहिँ नि देशलाई चाहिँ बचाउने व्यवसायीहरूले चाहिँ हो नि कर तिरेर होइन, हामीले
राज्यलाई चाहिँ नि जनताले कर तिरेर चाहिँ गरिरहेछ भनेपछि ब्याङ्करलाई पनि राज्यले के गर्नु पर्यो भनेदेखि त्यो क्षतिपूर्ति चाहिँ नि ब्याङ्कलाई चाहिँ नि ब्याङ्क पनि एउटा व्यावसायिक क्षेत्र हो होइन संस्था हो त्यसलाई पनि चाहिँ उ गर्न राज्यकै तर्फबाट चाहिँ ब्याज छुट गर्ने प्रावधान चाहिँ मिलाउनै पर्छ भन्ने कुरा चाहिँ मैले यो टेबलबाट म भन्न पनि चाहन्छु। अनि अर्को कुरा राज्यले जुन व्यवसायी उद्यमीहरूलाई चाहिँ जुन दिने भनेको चाहिँ नि सहुलियत लोनहरूको कुराहरू आइराखेको छ हो त्यो लोनहरू चाहिँ धेरै व्यवसायी धेरै चाहिँ युवाहरूले चाहिँ नि थोरै ब्याजमा जस्तो 2% कि 3% ब्याजमा चाहिँ राज्यले उपलब्ध गराउने भनेको ब्याङ्क मार्फतबाट त्यो पनि अस्ति नै सरकारी ब्याङ्कहरू जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कको माध्यमबाट चाहिँ त्यो चाहिँ प्राप्त गर्ने भनेर चाहिँ गरेका थियो। त्यही सूचना अनुरूप चाहिँ प्रपोजल बनाएर सारा कागजपत्र दुःख गरेर चाहिँ बनाएर चाहिँ के अरे चाहिँ युवा व्यवसायीहरूले होइन महिलाहरूले त्यो चाहिँ महिला उद्यमीहरूले त्यो पेस गर्नुभयो र कतिको लोनै चाहिँ फर्केर आएन त्यो भने मतलब लोन पास भएन। त्यो विषयमा पनि हामीले सम्बन्धित निकायमा चाहिँ हामीले उद्योग वाणिज्य सङ्घले चाहिँ एउटा चाहिँ पूर्णिमा प्रोजेक्टसँग चाहिँ सहकार्य गरेर चलाएको चाहिँ एउटा कार्यक्रमको उसमा पनि मैले त्यो कुरो गरेका थिएँ र त्यसमा धेरै मान्छेहरू चाहिँ पीडित हुनुहुन्छ अहिले र ब्याङ्कले किन त्यो कुराहरू रोक्दैछ अनि किन त्यो बजेटहरू पास भएर आउँदैनन् र सरकार त्यसले त सरकारलाई झुटो त बनाइदियो नि त। सरकारले यता त्यो दिने भनिरहेछ दिया छमा हामीले भनेको छ तर जुन पाउने चाहिँ उसले पाएको छैन भनेपछि त त्यो कुरा त ठ्याक्कै ल राज्यले त यस्तो कुरा बोलेको थियो प्रधानमन्त्रीले यस्तो कुरा बोल्नुभयो र फलानु मन्त्रीले यस्तो कुरा बोल्नुभयो तर यो त झुट कुरा पो रहेछ है यिनीहरू त फटाएको रहेछन् भनेर जनताले भन्ने बाटो यता रहेछ। यता ब्याङ्कले फेरि किन रोक्यो ब्याङ्कको केही प्रब्लम छ कि त्यो ग्याप किन भयो भन्ने सम्बन्धमा चाहिँ अलिकति सिरियसली लाग्नुपर्छ होला भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। किनभने जबसम्म युवाहरूलाई हामीले रोजगारी दिन सक्दैन तबसम्म हामीले चाहिँ एउटा सुन्दर संसार नाराहरू जे दिए पनि के पनि हुनेवाला छैन। त्यो चाहिँ कुरा चाहिँ रोजगारी जब सृजना हुन्छ तब हुन्छ। अब यो चाहिँ कोरोनाको कुरा त अब सर्ट टाइमलाई हामीलाई अब विश्वलाई भएको पीडामाथि नेपालले चाहिँ त्यसलाई चाहिँ उ गर्ने भन्ने कुरा छैन, त्यो प्रतिवाद गर्न सकिया छैन होइन, सक्ने कुरा पनि भएन। त्यस कारणले गर्दाखेरि अब यसको प्रभावसँगै हामीले जोडिएर अहिले विष्णुजीले भन्नुभएको जस्तै अब मिलेर काम गरौँ होइन नआत्तिनुहोस् भन्ने कुराहरू अब हामी त एउटा छाता बन्न सक्नुपर्छ। किन हामीले धेरै दुःखहरू भोगेका छौँ। जुन नयाँ आउने व्यवसायीहरूलाई त एक्कासी भर्खर व्यापार गर्न सुरु गरेको 4-5 महिना भएको छ आएर कोभिडले स्वाट्टा बन्द भयो। तिनका मनमा कस्तो मनस्थिति होला, बन्द त भयो नि त, सिद्धियो नि त, त्यो सपना त सबै चकनाचुर भयो। असलहरू बिक्री गरेर हिँड्दैछन् मान्छेले। हो हामी त त्यस्ता अब कहिले द्वन्द्वको प्रभाव खेप्यो। अब मैले 28 वर्ष व्यापार गरेँ, 28 वर्षको चाहिँ बिचमा कस्ता कस्ता कुराहरू आयो होला नि त अब होइन। हामीले कतिवटा द्वन्द्व खेप्यौँ होला होइन, कति चाहिँ हामीले चन्दा हाल्यौँ होला, कति समस्या आयो, डुब्यो, के भयो, सारा कुरा हुनामी भइसकेर पनि व्यापारै फेरि गरिरहेछौँ अहिले पनि होइन, ऋणधन गरेर पनि चलाइरहेछौँ। भनेपछि हामी चाहिँ एउटा समाजको एउटा व्यवसायिक क्षेत्र होस् अथवा सामाजिक क्षेत्र होस् त्यो छाता हो जहाँ कि असिना हुरी बदास जे आए पनि त्यो छाताले छेक्छ। भनेको हामी चाहिँ त्यस्ता छाता हौँ, ती सबै कुरा चाहिँ बेहोरेर अरू जो तल बस्नु हुनेलाई चाहिँ हामीले चाहिँ त्यो असिना पानी वर्षनबाट चाहिँ हामी उहाँहरूलाई चाहिँ छेक्छौँ, हामी सहयोग गर्छौँ भन्ने कुरा चाहिँ त्यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र अन्त्यमा के सन्देश दर्शकहरूलाई अब यो आउँदै गरेको चाहिँ नेपाली महिलाहरूको महान चाड, त्यो पनि अब हिन्दू महिलाहरूको महान चाड तीजलाई चाहिँ हामी घर घर भित्रै बसेर आफ्नो परिवार सौहार्दपूर्वक मनाऊँ र यही टेलिभिजनको दिव्यदर्शन टेलिभिजनको माध्यमबाट तपाईँहरूलाई चाहिँ म हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खुसी हुनुहोस् र त्यसै गरी आज हामीलाई यो दिव्यदर्शन टेलिभिजनमा बोलाएर
हाम्रा केही मनका भावनाहरू जानी नजानी पोख्न दिनुभएकोमा आदरणीय सर सीताराम अधिकारीज्यूलाई पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी साथी विष्णुसँगै पनि बसेर कुरा गर्न पाइयो, म आभार प्रकट गर्न चाहन्छु। सँगै प्रविधिमा साथ दिइरहनु हुने बहिनीलाई पनि म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आजको यो महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ र यो छलफलबाट तीजलाई हामी कसरी मनाइरहेका थियौँ र अबको तीजको मनाउने कुरा हेर्ने हो भने एउटा परिवर्तनतर्फ लैजानका लागि महिला नेतृत्व तयार छ भन्ने एउटा सन्देश पनि हो र त्यो सँगै महिलाले नेतृत्व गर्नका लागि अगाडि बढिरहेको यो एउटा प्रतिबद्धता पनि हो। म यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।